नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। एनसीआरले प्राधिकरणलाई बुझायो शेयर खरिद सम्झौता। राष्ट्रपति र प्रधानमन्त्री निवास बाहिर थप 2 महिना प्रदर्शन निषेध। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना पक्राउ। विराटनगर विमानस्थलको रनवेमा कुकुर छिरेपछि केही समय उडान अवतरण प्रभावित। समयमै सक्ने विकासका काममा अवरोध पुर्याउने निकाय सरकार नै हो, सांसद थापाको भनाई। सरकारी गाडीमा फागुनभित्रै अनिवार्य इम्बोस नम्बर प्लेट राख्नु पर्ने। एमाले सांसद पन्तको प्रश्न। नेपाली सेनाले आफ्ना लागि चाहिने गोलीकट्टा र बारुद पनि बनाउन सक्दैन। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्यो। श्रमजीवी पत्रकार संघले उडायो सिंहदरबारको गेटमा कालो ब्यानर। अस्पतालको निर्देशकमा स्वास्थ्य मन्त्रीको मनमानी। पशुपति क्षेत्र विकास कोषका 100 भन्दा धेरै सल्लाहकार खारेज। रुसी सेनामा कार्यरत मृत्यु हुने नेपालीको संख्या 7 पुग्यो। नदी दोहन अभियोगमा 18 जना विरुद्ध मुद्दा दायर। संकल्प यात्रा सफल भएको एमालेको निष्कर्ष। युद्धविराम र बन्धक रिहाईका विषयमा वार्ता गर्न हमास प्रमुख इजिप्टमा। झापामा हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु र अपराजित धनगढीलाई हराउँदा झापाको प्लेअफ सम्भावना कायमै। अब समाचार विस्तारमा। एनसीएल आजिएटा लिमिटेडले एनसीएलमा रहेको 80% शेयर बेलायतको स्पेक्ट्रलाइट यूके लिमिटेडलाई बिक्री गर्न गरेको शेयर खरिद सम्झौताको दस्तावेज एनसीएलले नेपाल दूरसञ्चार प्राधिकरणमा बुझाएको छ। एनसीएलले बुधबार खरिद बिक्री सम्बन्धी कागजात प्राधिकरणलाई बुझाएको प्रवक्ता सन्तोष पौडेलले जानकारी दिए। कागजात प्राप्त भएको छ, त्यसमा के छ भन्ने बारे अब प्राधिकरणले अध्ययन गर्छ उनले भने। गएको 29 सेप्टेम्बर 2020 12 असोज 2080 मा आजिएटाको बोर्डले एनसीएलबाट बाहिरिने निर्णय गरेको थियो, तर यसबारे कम्पनीले कुनै पनि जानकारी दिएको थिएन। 13 मङ्सिर 29 नोभेम्बरमा आजिएटाले तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्दा उसले एनसीएलको शेयर बिक्रीमा राखेको विषय बाहिरिएको थियो। त्यसको 2 दिनपछि 15 मङ्सिरमा आजिएटा र बेलायतमा दर्ता भएको सतीशलाल आचार्य सञ्चालक रहेको स्पेक्ट्रलाइट यूके बीच शेयर खरिद बिक्री भएको जानकारी आजिएटाले गराएको थियो। स्पेक्ट्रलाइटले एनसीएलमा 80% लगानी गरेको रोनेल्डर्स होल्डिङको 100% शेयर किन्ने सम्झौता भएको छ। एनसीएलले बुधबार यही खरिद बिक्री सम्बन्धी सम्झौताका कागजात दूरसञ्चार प्राधिकरणलाई बुझाएको जानकारी दिएको छ। आजिएटाले 8 वर्ष अघि 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको एनसीएलको 80% शेयर आचार्यको कम्पनीलाई 6 अर्ब 65 करोडमा बिक्री गरेको जनाएपछि यो कारोबारलाई शङ्कास्पद रूपमा हेरिँदा आएको छ। यस विषयको छानबिन तथा न्याय निरूपणमा सरकार, सांसद तथा न्यायपालिका गरी राज्यका 3वटै अङ्ग सक्रिय भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास बालुवाटार एयरपोर्टको क्षेत्रलाई निषेधित क्षेत्र कायम राखेको छ। गत महिना प्रशासन कार्यालयले ती क्षेत्रमा 1 महिनाका लागि निषेधाज्ञा जारी गरेको थियो। उक्त अवधि सकिएपछि थप 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको हो। राष्ट्रपति कार्यालयमा पुरानो पवित्र वर्कसप चोक, पश्चिम सामाकुसी निस्कने नाला, उत्तर राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रको दक्षिण पूर्वी गेट र दक्षिणमा प्रहरी अस्पताल जाने मोडसम्म निषेधित क्षेत्र तोकिएको छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा पुरानो पवित्र वर्कसप चोकबाट रसियन दूतावास हुँदै इटालिया चोक, सभामुख निवासदेखि गौरीधारा जाने बाटोको पश्चिम दक्षिण 100 मिटर, प्रधान न्यायाधीश निवासबाट लाजिमबाट जाने 100 मिटर पश्चिम र राष्ट्र ब्याङ्क चोकबाट पूर्वतर्फ 100 मिटर, इटालिया चोकबाट 50 मिटर दक्षिणसम्म निषेधित क्षेत्र तोकिएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी तेजेन्द्र बस्नेतले अति विशिष्ट पदाधिकारीको निवास, कार्यालय वा मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला भई अनसन, धरना, घेराउ र विरोध प्रदर्शन गरेकाले त्यस्ता काम गर्न रोक लगाएको उल्लेख गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावरसेती नगरपालिका 10 मा बाल विवाह गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेहुली, बेहुला, बेहुलीकी आमा लगायत छन्।
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्स्पेक्टर साजन कुमार शर्माका अनुसार स्थानीय 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जनालाई मंगलबार राति पक्राउ गरिएको हो। बाल विवाह गराएको सूचनाका आधारमा विवाह गर्ने र गराउनेलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएका छौं। उहाँले भन्नुभयो, छोरीलाई दबाब दिएर विवाह गराउने आमा, बालिकाका 2 सानी आमा, सानो बुबा र विवाह गर्नेलाई पक्राउ गरी 10 दिनको म्याद थप गरी अनुसन्धान थालिएको इन्स्पेक्टर शर्माले जानकारी दिनुभयो। गएको मङ्सिर 29 गते बालिकालाई उनकी सानी आमाको घर लगेर दबाब दिएर विवाहका लागि मन्जुर गराएको प्रहरी कार्यालयमा उजुरी परेको थियो। त्यो उजुरीका आधारमा 5 जनालाई पक्राउ गरिएको इन्स्पेक्टर शर्माले बताउनुभयो। पक्राउ गरिएका मध्ये मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 173 बमोजिम कारबाही प्रक्रिया थालिएको उहाँले बताउनुभयो। यो दफा अनुसार जबरजस्ती बाल विवाह गर्ने गराउनेलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। विराटनगर विमानस्थलको रनवेमा कुकुर छिरेपछि केही समय उडान अवतरण प्रभावित भएको छ। बुधबार दिउँसो 81 रनवेमा एउटा कुकुर देखिएको थियो। कुकुर देखिएपछि केही समय उडान अवतरण रोकिएको थियो। रनवेमा देखिएको कुकुर लखेट्न विमानस्थलले साइरन सहितको गाडी प्रयोग गरेको थियो। गाडीले पछ्याउँदा कुकुर रनवे वरिपरि भागिरह्यो। करिब 15 मिनटको प्रयासपछि मात्रै कुकुरलाई विमानस्थलबाट बाहिर निकालिएको थियो। कुकुर लखेट्न समय लागेपछि बुधबार दिउँसो बुद्ध एयरको विमान केही समय आकाशमै होल्ड गरेको थियो। विमानस्थलको टर्मिनल भवनको पश्चिमतर्फ देखिएको कुकुर कताबाट रनवेमा प्रवेश गर्यो भन्ने नखुलेको विराटनगर विमानस्थलका प्रवक्ता युवराज भण्डारीले बताए। कुकुर देखिएपछि तुरुन्तै निकालिएको बताउँदै उनले उडान अवतरणमा प्रभाव नपरेको बताए। विमानस्थल क्षेत्रमा गरिएको तारबार भत्किएका कारण कुकुर र स्याल बेला बेला प्रवेश गरेपछि उडान अवतरण प्रभावित भइरहन्छ। 2 वर्ष अघि विमानस्थलको रनवेमा नीलगाईको हुल देखिएको थियो। नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले समयमा सक्ने भनेर सुरु गरेका विकासका काम अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय सरकार नै रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले सुरुङ निर्माणका लागि विस्फोटक पदार्थको कुरा राजनीतिक रूपबाट नटुङ्गिकन सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था नरहेको बताउनु भयो। उहाँले खोकनाको फास्ट ट्र्याक टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, सबै काम नेपाल सरकारले नै गर्छ। सरकारले समयमा गर्छ भनेर सुरु गरेको विकासका काममा अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय भनेको ऊ आफै नै हो। विस्फोटक पदार्थको कुरा राजनीतिक रूपले नटुङ्गिकन सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था छैन। खोकानको फास्ट ट्र्याक टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्छ। फरक प्रसङ्गमा सांसद थापाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले एनसेलको शेयर खरिद बिक्री बारे प्रतिनिधि सभाका अन्य समितिले गरेको छलफललाई लिएर दिएको अभिव्यक्तिलाई गम्भीरतापूर्वक सभामुख माझ पुर्याउनु पर्ने बताउनुभयो। सरकारी सवारी साधन आगामी फागुन मसान्तभित्र अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाल सरकारका मन्त्रालयहरूलाई पत्र लेख्दै फागुन मसान्तभित्र अनिवार्य इम्पोस्ट नम्बर जडान गर्न निर्देशन दिएको हो। मन्त्रालयले 1 मङ्सिर 2079 मा सरकारी कार्यालयहरूलाई पत्र लेखी इम्पोस्ट नम्बर जडान गर्न भनेको थियो। तर अधिकांश सरकारी तथा सार्वजनिक संस्थानका सवारी साधनले इम्पोस्ट नम्बर जडान नगरेका कारण अल्टिमेट तोक्नु परेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले 28 मङ्सिरमा सो मिति तोकेर अन्य मन्त्रालयहरूलाई कार्यान्वयनका लागि पत्र काटेको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा दर्ता हुने तथा दर्ता कायम रहेका सवारी साधनमा अनिवार्य इम्पोस्ट नम्बर जडान गर्नुपर्ने गरी 22 कार्तिक 2078 मा राजपत्रमा सूचना प्रकाशन भएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली सेनाले आफ्ना लागि चाहिने न्यूनतम गोलीगट्टा र बारुद उत्पादन गर्न नसक्नुको कारण माग गर्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद पन्तले नेपाली सेनाले विस्फोटक पदार्थका लागि पनि छिमेकी देशको भर पर्नुपर्ने अवस्था हो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले ढुङ्गा फोड्न, पड्काउन, अरूको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भयो। उहाँले बाटो बनाउन पनि छिमेकीबाट बारुद आएन
भनेर बस्नुपर्ने अवस्था तोड्नका लागि हाम्रो सैनिक नेतृत्वले कति प्रयत्न गरेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, मित्र राष्ट्र भारतबाट विस्फोटक पदार्थको आपूर्ति हुन नसकेको, मित्र राष्ट्र चीनबाट विस्फोटक पदार्थको आपूर्ति अहिले भइरहेको कुराले एउटा सेन्सिटिभ बनाएको छ। हाम्रो त यही सेना हो, यो सेनाले आफ्ना लागि चाहिने न्यूनतम गोलीगट्ठा र बारुद पनि अहिलेसम्म उत्पादन गर्न सक्दैन। अहिलेसम्म ढुङ्गा फोड्न पड्काउन अरूको मुख ताक्नु पर्ने हो। देश आत्मनिर्भर हुनु पर्दैन। आफ्नो रक्षामा दाबु बाटो बनाउन पनि छिमेकीबाट बारुद आएन भनेर बस्नुपर्ने अवस्था तोड्नका लागि हाम्रो सैनिक नेतृत्वले कति प्रयत्न गरेको छ। सांसद पन्तले कुनै बेला युद्धका लागि तयार हुनुपर्ने भए कति दिनसम्म नेपाली सेनाले ठेक्छ भन्दै प्रश्न पनि गर्नुभयो। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन एवं निरीक्षण गरेको छ। बुधबार विभागको टोलीले विमानस्थलमा यात्रुलाई सहजता प्रदान गर्नका लागि सम्बन्धित निकायले गरेको कामको अनुगमन एवं निरीक्षण गरेको हो। अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ अध्यागमन अधिकृत गोकर्ण प्रसाद उपाध्यायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको प्रस्थान कक्षमा सेवाग्राहीको सुविधाका लागि 14वटा डेस्क राखेर सेवा दिँदै आएको बताउनुभयो। उहाँले विदेशीका लागि 4वटा र नेपालीका लागि 10वटा काउन्टर राखेर सेवा प्रदान गर्दै आएको बताउनुभयो। वरिष्ठ अध्यागमन अधिकृत उपाध्यायले अहिले दैनिक 9 देखि 10,000 यात्रु नेपालबाट अन्य देश जाने गरेको बताउनुभयो। अहिले एउटा कर्मचारीले झन्डै 4,000 जना यात्रुलाई पठाउने काम गरेको उहाँको भनाइ छ। श्रमजीवी पत्रकार संघले सिंहदरबारको पूर्वी गेटमा कालो ब्यानर उठाएर विरोध प्रदर्शन गरेको छ। संघका अध्यक्ष जन्मदेव जयसिंहको अगुवाईमा बेलुनमा कालो ब्यानर राखेर उडाउँदै अवरोध प्रदर्शन गरेको हो। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्नुपर्ने भन्दै 9 बुँदे माग राखी कालो ब्यानर उडाएको हो। गत मङ्सिर 25 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई अल्टिमेटम पत्र बुझाए लगत्तै 29 गते एक प्रेस विज्ञप्ति जारी गरी 1 गतेदेखि 8 गतेसम्म विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरेको थियो। संघका अनुसार सामाजिक सञ्जाल मार्फत 9 बुँदे मागको प्रचार प्रसार हस्ताक्षर अभियान लगायत बुधबार बेलुनमा कालो ब्यानर हुँडाएर सिंहदरबारको पूर्वी गेटबाट आकाशमा उडाएको हो। आगामी विरोध कार्यक्रममा 7वटा प्रदेशका मुख्यमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउने, कालो ब्यानर सहित राजधानी काठमाडौँमा धरना बस्ने र पुस 8 गते प्लेकार्ड सहित प्रदर्शन गर्ने तयारी गरेको छ। विभिन्न सञ्चार गृहहरूमा यति बेला श्रमजीवीहरू आन्दोलित छन्, तर व्यवस्थापन पक्षले माग सम्बोधन गर्नको साटो व्यवस्था गर्ने र राज्यले पनि ताकता नगर्दा श्रमजीवीहरूको श्रमको मूल्य पाउने अधिकार हनन भएको छ। अत यी सबै सञ्चार क्षेत्रका श्रम समस्या निराकरण गर्न हामी जोरदार माग गर्दछौँ। उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाम्रा जायज मुद्दाको समाधान नभए पुस 1 गते आइतबारदेखि हुने सडक आन्दोलनले बाध्य पार्ने विश्वास व्यक्त गर्दै सो आन्दोलनमा साथ समर्थन र सक्रिय सहभागिताका लागि पनि यसै पत्र मार्फत श्रमजीवी पत्रकार आम समुदायमा हार्दिक अपील गर्दछौँ। युएईको शारजा विमानस्थलबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु फेला परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले बुधबार बिहान 9 बजे काठमाडौँ अवतरण गरेको जहाजको शौचालयमा नवजात शिशु फेला परेको पुष्टि गरे। यो घटनापछि प्रहरीले एक महिला यात्रुलाई पक्राउ गरी अस्पताल लगेको छ। उनले भने काठमाडौँ शारजाबाट आएको भए पनि यात्रु कुन मुलुकबाट आएको भन्ने बारे विमानस्थलसँग विस्तृत जानकारी नभएको उनले बताए। यो घटनापछि प्रहरीले शिशु र 3 महिला दुवैलाई अस्पताल पुर्याएको उनले जानकारी दिए। G9536 उडान नम्बरको यो जहाज काठमाडौँमा 9:10 अवतरण गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले हटाएका डाक्टर सन्तोष पौडेल मङ्गलबार वीर अस्पतालमा फर्किएका छन्। मन्त्री बस्नेतले 14 साउनमा डाक्टर पौडेललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका कार्यकारी निर्देशकबाट हटाएर मन्त्रालयमा तान्ने निर्णय गरेका थिए। उनी अदालत गए मन्त्रालयले थप 2 निर्णय गर्यो। सुरुमा सामाजिक सञ्जालमा लेखेको विषयमा स्पष्टीकरण सोध्यो। पौडेलले स्पष्टीकरण बुझाइ नसक्दै शुक्रबार कान्तिपाल अस्पतालमा सरुवा गर्ने निर्णय भएको छ। तर मङ्गलबार सर्वोच्च अदालत
अदालतले कार्यकारी निर्देशकबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि डाक्टर पौडेल वीरमा फर्किएका छन्। 20 वैशाखमा स्वास्थ्य मन्त्री बनेका बस्नेतले भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेललाई पनि मन्त्रालय तानेको थिए। तत्कालीन केपी शर्मा ओलीको सरकारले 18 मङ्सिर 2077 मा क्याबिनेट निर्णय गरी पौडेललाई 4 वर्षका लागि निर्देशकमा नियुक्ति गरेको थियो। तर मन्त्री बस्नेतले 19 असारमा उनलाई हटाएर डाक्टर उज्जवल चालिसेलाई निमित्त बनाए। निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका पौडेलले अन्तरिम आदेश ल्याए, राजीनामा दिए। वीरको कार्यकारी निर्देशकबाट हटाएका डाक्टर सन्तोष पौडेललाई एमाले नेता पदम गिरी स्वास्थ्य मन्त्री भएको बेला 5 फागुन 2079 मा मन्त्री स्तरीय निर्णयबाट 2 वर्षका लागि नियुक्ति दिएका थिए। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN1 भेटिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले मंगलबार कोभिड-19 को नयाँ भेरिएन्ट JN1 भेरिएन्ट अफ इन्ट्रेस्ट पुष्टि भएको जनाएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार कोभिड-19 का अन्य उपप्रजाति तुलनामा यसले मानव शरीरको रोग प्रतिरोधी क्षमतालाई सजिलै जित्न सक्छ, तर यसबाट स्वास्थ्यमा गम्भीर खतरा भने धेरै नरहेको बताएको छ। जोन हपकिन्स ब्लुमबर्ग स्कुल अफ पब्लिक हेल्थका भाइरोलोजिस्ट एन्ड्रयू पेकोजले संक्रमण धेरै फैलिए पनि स्वास्थ्यमा गम्भीर खतरा कम रहेको बताए। डिजिट कन्ट्रोल एन्ड प्रिभेन्सन सेन्टर अमेरिकाका अनुसार यो अमेरिका सब भेरिएन्ट BA.2.86 को वंशज हो। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ भेरिएन्टको संक्रमण ज्वरो, नाक बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने र पेट दुख्ने र पखाला जस्ता लक्षण देखिन्छन्। कोरोना भाइरसले स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बनाउँदै गएकाले नेपालमा सतर्क हुनुपर्ने जनस्वास्थ्य विज्ञ बताउँछन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन भट्ट अहिलेसम्म पुरानै अमेरिकनो भेरिएन्ट पत्ता लगाएको छ, तर भारतमा पनि नयाँ भेरिएन्ट पुष्टि हुनुले नेपालमा पनि जोखिम थपिएको भन्दै आनुवंशिक जिन सिक्वेन्सी भइरहेको उनले बताएको छन्। उनका अनुसार नोभेम्बरमा रिपोर्ट गरिएका पोजिटिभ केसमा जिन सिक्वेन्सको रिपोर्ट बिहिबार आउनेछ। पशुपति क्षेत्र विकास कोषमा विभिन्न समयमा नियुक्ति भएका सल्लाहकारहरू खारेज गरेको छ। बुधबार बसेको कोषको परिषद बैठकले यस्तो निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको सचिवालयले जनाएको छ। बैठकले विभिन्न समयमा नियुक्ति गरिएका पशुपति क्षेत्र विकास कोषका सल्लाहकारहरू खारेज गर्ने निर्णय गरेको बताएको छ। राज संस्थाको पालादेखि हालसम्म विभिन्न समयमा नियुक्ति गरिएका 100 बढी सल्लाहकार खारेज गरिएको विकास कोषका अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको सचिवालयले जनाएको छ। परिषद बैठकले पशुपति क्षेत्र परिषदमा मदिरा बिक्री वितरण समेत बन्देज गर्ने निर्णय गरेको छ। बैठकले पशुपति दर्शन तथा अवलोकन गर्न आउने दर्शनार्थी र पर्यटकहरूको सुरक्षाका लागि सुरक्षा पोस्टहरू निर्माण गर्ने समेत निर्णय गरेको छ। गौशाला 26 का कानून व्यवसायीहरूले जिल्ला अदालत काठमाडौँमा बहस नोट पेश गर्दै बलात्कारको आरोपबाट उन्मुक्ति पाउन सन्दीप लामिछानेले आफू खुसी प्रमाण सिर्जना गरेको जिकिर गरेका छन्। पीडितका तर्फबाट वकालत गरेका 8 जना कानून व्यवसायीहरूले क्रिकेटर सन्दीप लामिछानेले आफूमाथिको आरोप खण्डित गर्नुभन्दा पनि पीडित गौशाला 26 नाबालिका होइनन् भनी स्थापित गर्न उमेरको विवाद निकालेको जिकिर गरेका छन्। सन्दीप लामिछानेमाथि बलात्कारको किटानी जहारी दिएकी पीडितलाई प्रहरीले गौशाला 26 भनी सांकेतिक नाम दिएको छ। बहस नोटमा कानून व्यवसायीहरूले भनेका छन्, प्रस्तुत मुद्दामा सन्दीप लामिछानेले आफूमाथिको आरोप खण्डित गर्नुभन्दा पनि पीडित नाबालिका होइनन् भने स्थापित गर्न धेरै ध्यान दिएको देखिन्छ। काठमाडौँ जिल्ला अदालत स्रोतबाट प्राप्त पीडितका कानून व्यवसायीहरूले पेश गरेको बहस नोटमा भनिएको छ, क्रिकेटर सन्दीप लामिछानेले पीडितको सम्बन्धमा प्रमाणका रूपमा पेश गरेका सम्पूर्ण लिखतहरू शंकास्पद तथा एक आपसमा विवादित रहेको पाइन्छ। क्रिकेटर लामिछानेमाथि 5 भदौ 2079 मा एक नाबालिका किशोरीलाई बलात्कार गरेको आरोप छ। जिल्ला अदालत काठमाडौँमा दायर मुद्दा 16 महिनादेखि विचाराधीन छ। रुसी सेनामा कार्यरत मृत्यु हुने नेपालीको संख्या 7 पुगेको छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिकको मृत्यु भएसँगै हालसम्म मृत्यु हुने नेपालीको संख्या 7 पुगेको हो। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै नेपाली राजधानी भएका कुन्दन सिंह नागलको मृत्यु भएको जनाएको छ। मन्त्रालयले नेपालका लागि रुसका राजदूत मार्फत रुसी सेनामा भर्ना भएर निधन भएका नेपाली नागरिकहरूको शव नेपाल पठाउन र घाइते लगायतका पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध
गराउन आग्रह गरेको जनाएको छ। यस्तै नेपाल मन्त्रालयले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपाली नागरिकलाई तत्काल फर्काउन दूतावास मार्फत रुसी सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूको संख्या, घाइते नेपालीको संख्या तथा नेपालीहरूको अवस्थाका बारेमा रुसी सरकारबाट आधिकारिक रूपमा यथाशीघ्र जानकारी गराउन मन्त्रालयले अडान राखेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दूतमार्गको निजगढ इन्टरचेन्जको डिजाइन परिवर्तन गर्न प्रस्ताव गरेको छ। यसले इन्टरचेन्ज निर्माणमा दुविधा उत्पन्न भएको नेपाली सेनाले जनाएको छ। संसदको राज्य व्यवस्था समितिले बुधबार काठमाडौँ तराई मधेस दूतमार्ग बारे छलफल गर्न प्रधान सेनापति प्रभुराम शर्माका साथै आयोजनाका अधिकारीहरूलाई बोलाएको थियो। अहिलेसम्म भएका काम र अबका चुनौती बारे जानकारी गराउँदै योजना तथा डिजाइन महाशाखा प्रमुख एवं प्राविधिक महासेनानी भरतलाल श्रेष्ठ प्राधिकरणको प्रस्ताव अनुसार इन्टरचेन्ज बनाउँदा लागत बढ्ने बताएका छन्। जग्गा अधिग्रहण तथा रुख काटन पनि बढ्ने र आयोजनाको समय अवधि प्रभावित हुने भएकाले सरकारले तत्काल निर्णय गर्नुपर्ने उनले बताएका छन्। सिराहाको डिभिजन वन कार्यालयले धनगढी माई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 18 जना विरुद्ध नदी दोहनको आरोपमा मुद्दा दायर गरेको छ। कानून विपरीत खोला ठेक्का लगाएर ढुङ्गा गिटी बालुवा उत्खनन गराएको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत ओमप्रकाश महतो समेत 18 विरुद्ध मुद्दा दायर गरेको हो। धनगढी माई नगरपालिका 12 र 13 स्थित सर्रे खोला सामुदायिक वन क्षेत्र भित्रबाट बिना इजाजत ढुङ्गा गिटी बालुवा उत्खनन गरिरहेको अवस्थामा गत 15 मङ्सिरमा जेबीसी र 7वटा ट्र्याक्टर सहित केही व्यक्तिलाई वन कार्यालय र प्रहरी टोलीले पक्राउ गरेको थियो। पक्राउ परेका वञ्चित मन्जित कुमार यादव, फुलकुमार यादव, सुदीप कुमार यादव, रामकुमार यादव, अरविन्द किशोर यादव, इन्द्रजित महतो, रमन किशोर यादव, पुरुषोत्तम यादव विरुद्ध डिभिजन वन कार्यालयले मुद्दा दायर गरेको हो। नेपाल सरकारले बिहिबार 7 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। बिहिबार नेपाल राष्ट्र ब्याङ्कले 5 वर्ष अवधिको विकास ऋण पत्र बोल कबोल मार्फत नेपाल सरकारको 7 अर्ब आन्तरिक ऋण उठाउन लागेको हो। विकास ऋण पत्र 2085 नाम दिएको उक्त ऋण पत्र बिहिबार बोल कबोल भएर शुक्रबार निष्कासन हुनेछ। ऋण पत्रको अवधि 6 वर्षको रहेको छ। ऋण पत्रको ब्याज दर बोल कबोलबाट तय हुनेछ। बोल कबोल गरेको ब्याज दरलाई सानोदेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त ब्याज दर तो भन्दा तलब सबै बोलवालाहरूलाई सोधी एकल ब्याज दरमा ऋणपत्र उपलब्ध हुनेछ। ऋणपत्रमा ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोल कबोल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा सफल भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय ललितपुरमा हिजो भएको सचिवालय बैठकले यात्राको समीक्षा गर्दै त्यो पूर्ण रूपमा सफल भएको निष्कर्ष निकालेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएको छ। अभियानले पूर्ण रूपमा राजनीतिक उपलब्धि हासिल गरेको छ। यात्राले मध्य पहाडी लोकमार्गका समस्या पहिचान गरेको छ। उहाँले भने जनताको विकास प्रतिको अपेक्षा र चाहनालाई एनसीएल सरकार हुँदा काम गरेको र प्रतिपक्षमा हुँदा दृढतापूर्वक उठाएर जनताको पक्षमा आवाज बुलन्द गरेको बैठकको निष्कर्ष छ। यसैगरी बैठकमा एनसीएल शेयर बिक्री प्रकरण र भारतको सांसद रहेका सांसदमाथि गरिएको निलम्बन बारे 1 महिनामा भएको प्रचार विभाग प्रमुख गौतमले बताए। उनले यही पुस 8 गते दिउँसो 1 बजे झुलाघाटदेखि चुवा भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्राको बारेमा पत्रकार सम्मेलन गरी जानकारी दिने बताएका थिए। इजरायल र प्यालेस्टाइनी लडाकु समूह गाजा युद्धमा अर्को युद्धविराम र बन्धक मुक्त सम्झौताको दिशामा अघि बढ्न सक्ने आशा बढेपछि हमासका नेता बुधबार इजिप्ट जानु भएको छ। कतारमा रहेका हमासका प्रमुख इस्माइल हनियार गाजापट्टिमा भएको आक्रमण र अन्य विषयमा छलफल गर्न कायरो आइपुग्नु भएको समूहले जानकारी दिएको विज्ञप्तिमा उल्लेख छ। उहाँले इजिप्टका गुप्तचर प्रमुखसँग कार्यक्रम र युद्ध रोक्न र कैदीहरूको रिहाका लागि सम्झौता तयार
शेयर गर्न वार्ता गर्ने कार्यक्रम रहेको समूह निकट स्रोतले एएफपीसँग बताएको छ। यसअघि कतारमा इरानी स्वदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहसँग भेट गरेका होनियारले उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै इजिप्टको भ्रमण गर्नुभएको थियो। गएको अक्टोबर 7 मा हमासले गाजाबाट 81 जल स्थल तथा हवाई मार्गबाट इजरायली क्षेत्रमा सुरु गरेको आक्रमणमा झन्डै 1100 जनाको ज्यान गएको थियो, जसमा धेरैजसो सर्वसाधारण थिए र झन्डै 250 जनालाई बन्धक बनाएको इजरायलले जनाएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएका सबै 6 जनाको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम मंगलबार बसेको सुनवाई समितिको बैठकले अनुमोदन गरेको हो। सुनवाई समितिका सदस्य लीलनाथ श्रेष्ठले न्यायाधीशमा सिफारिस सबै 6 जनाको नाम अनुमोदन भएको जानकारी दिए। अब उनीहरूले राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कामकाज सुरु गर्नेछन्। उनीहरूमाथि गत शुक्रबारदेखि सुनाइ सुरु भएर सोमबार सकिएको थियो। नाम अनुमोदनका लागि बुधबार पुनः समितिको बैठक बोलाइएको थियो। 1 महिनामा जिल्लामा जंगली हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना कर्मचारी रहेका छन् भने 1 जना सर्वसाधारणको रहेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। कार्यालयका प्रमुख मेघराज राईका अनुसार जलथल वनबाट निस्कने जंगली हात्तीको आक्रमणमा हल्दीबारी गाउँपालिका 2 जना र दमक नगरपालिका 1 जनाको मृत्यु भएको हो। आज बिहान पर्ने वडा नम्बर 2 का कार्यालय सहयोगी स्थानीय 58 वर्षीय पातल राजवंशीको मृत्यु भएको छ। बिहान मर्निङ वाक हिँड्ने क्रममा सोही वडाको पारो खापीमा उहाँलाई हात्तीले कुल्चेर मारेको हो। यसै गरी मङ्सिर 15 गते हल्दीबारी गाउँपालिका 3 स्थित रणकाली सामुदायिक वनमा चौकीदार धनबहादुर वन हात्तीको आक्रमणमा मारिएका थिए। काठमाडौँ महानगरपालिकाले नगरवासीका लागि सस्तोमा औषधि उपलब्ध गराउन फार्मेसी सञ्चालनको तयारी गरेको छ। महानगरले बजेटमै घोषणा गरे अनुसारको सुलभ फार्मेसी सञ्चालनका लागि बुधबार गोरखापत्रमा सूचना निकाल्दै 5 स्थानमा घर भाडामा लिने समेत उल्लेख गरेको छ। महानगरको स्वास्थ्य विभागले महानगरपालिका भित्रका 4 स्थानहरूमा सुलभ फार्मेसी स्थापना गर्ने भन्दै घर भाडामा दिने प्रस्तावको 15 दिने सूचना प्रकाशित गरेको हो। महानगरपालिकाले महाराजगञ्ज क्षेत्रमा वडा नम्बर 3 को स्वास्थ्य प्रवर्धक केन्द्र नजिकै, वीर अस्पताल क्षेत्रमा वडा नम्बर 22 को स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै, कालीमाटी क्षेत्रमा 13 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै, लैनचौर क्षेत्रमा वडा नम्बर 26 को स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै घर भाडामा लिने जनाएको छ। महानगरपालिकाले भाडामा लिने घर 800 देखि 1200 वर्ग फिट भएको तथा नक्सा पास हुनुपर्ने, कम्तीमा 3 वटा कार तथा 5 वटा सम्म 2 पाङ्ग्रे सवारी पार्किङ गर्न मिल्ने पार्किङ स्थान हुनुपर्ने जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापाले काठमाडौँ उपत्यका भित्रको अपराध नियन्त्रणका लागि सीसी क्यामेरा जडानलाई प्राथमिकतामा राखेको बताएका छन्। टोखा नगरपालिका 9 नयाँ बजार क्षेत्रमा बन्न लागेको सामुदायिक सेवा केन्द्र र प्रहरी प्रभाव गङ्गबुको भवनको हिजो शिलान्यास गर्दै उनले समाजभित्र देखिने विकृति विसङ्गति अन्त्यका लागि प्रहरीले विभिन्न स्थानीय तहको सहकार्यमा सीसी क्यामेरा जडानको काम प्राथमिकतामा राखेको बताए। काठमाडौँ र ललितपुर महानगरपालिका एवं बुढा नीलकण्ठ नगरपालिका सँगै मिलेर सीसी क्यामेरा जडानको कामलाई उच्च प्राथमिकता दिएका छौं। टोखा नगरपालिकासँग पनि सहकार्य गरेर बसपाक क्षेत्रको अपराध न्यूनीकरण गर्न सकिन्छ उनले भनेका छन्। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बुधबार निर्वाचन आयोगबाट मतदान नामावली स्वीकृत भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रदेश सभा सदस्य र गाउँपालिका अध्यक्ष उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था भए बमोजिम प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदान नामावली स्वीकृत भएको हो।
स्वीकृत नामावलीमा प्रदेश सभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेश सभा सदस्य 1 जनाको नाम हटाई 549 जना कायम गरिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिए। यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखहरूको कुल मतदाता 1506 जना मध्ये निधन भएका गाउँपालिका अध्यक्ष 1, उपाध्यक्ष 1, नगरपालिका उपप्रमुख 1 र निलम्बनमा परेका गाउँपालिका अध्यक्ष 1, नगरपालिकाका प्रमुख 4 गरी 8 जनाको नाम हटाई कुल 1498 जनाको नामावली स्वीकृत गरिएको छ। स्वीकृत मतदाता नामावली आयोगको वेबसाइटमा समेत प्रकाशन गरिएको छ। समाचारको क्रममा खेल खबर। धनगढी एफसीलाई हराउँदै झापा एफसीले नेपाल सुपर लिग एनएसएलमा प्लेअफ सम्भावना कायम राखेको छ। बुधबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा झापाले धनगढीलाई 2-0 गोलले हरायो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा झापाले दुवै गोल दोस्रो हाफमा गरे। झापाका कप्तान अन्जन विष्टले गोलको 53 र समीराज थोकरले 77 मिनेटमा गोल गरे। यो जितसँगै झापा 7 खेलमा 10 अङ्क सहित तालिकाको 4औं स्थानमा उक्लेको छ। यो हारसँगै धनगढीको अपराजित यात्रा सकिएको छ। धनगढी 7 खेलमा 12 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छन्। अब धनगढीले अन्तिम खेलमा शुक्रबार शीर्ष स्थानको पोखरा थन्डरसँग खेल्नेछ। प्लेअफमा स्थान बनाउन धनगढीले कम्तीमा बराबरीको नतिजा निकाल्नु पर्नेछ। झापाले भने एफसी चितवनसँग खेल्नेछ। झापाले प्लेअफमा स्थान बनाउन खेल जित्नै पर्नेछ। यसअघि मंगलबार भएको खेलमा बुटोल लुम्बिनी एफसीलाई हराउँदै पोखरा थन्डर्स नेपाल सुपर लिगको प्लेअफमा पुगेको थियो। हवस्, तिनै खबरसँगै आजल अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।